पहिलो कुरो चाहिँ हाम्रो बाबाले कानले सुन्नुहुन्न। हामीले नपाएको वरदान यो सबैलाई सुनाउन सके पनि आफ्नै बाबालाई सुनाउन सकेनौँ। आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। हिजो चाहिँ भोक लागेर पेटभरि भात खान नपाएको, अहिले चाहिँ रोग लागेर भात खान नमिलेको। त्यति बेला त वंशधानमा छोरै चाहिन्थ्यो होइन। समाजमा धेरै छोरी पायो भने हाम्रो आमालाई गरेको अपहेलनाहरू। आफ्नै भाउजू भएको भए अझै रमाइलो हुन्थ्यो। त्यसो दाइ विचार झगडा गरिदियो भाउजू म चाहिँ छिट्टै बिहे गर्ने थिएँ टाइपको चाहिँ हुन्छ मेरो मनमा। यता फ्यामिली नमिलाइकन चाहिँ मैले बिहे गर्न सक्दिनँ होइन। भेटो न आऊ माया निरेली मायार्गा खाँचीमा, दारी काटे सालीलाई गिजाउने, दारी पाले बुढीलाई बिजाउने। हुन्छ, यहाँहरू तीनैजनालाई लालीगुराँस.com मा हार्दिक स्वागत छ। थ्याङ्क यू। नमस्ते। नमस्ते, थ्याङ्क यू सो मच विकास सर। विशेष गरी त रायमाझी परिवार भन्ने बित्तिकै एउटा ब्रान्ड नै छ। पछिल्लो समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ यो परिवार चाहिँ? गीत सङ्गीतमा स्पेसल चाहिँ यहीँबाट सुरु गरौँ। स्पेसल चाहिँ अब बिजी नै छौँ। गीत चाहिँ मेरो भर्खरै नयाँ पनि आइरहेछ, हङकङ मलाई होइन। धेरैले एकदमै धेरै माया पनि गरिराख्नु भएको छ। अब हामी छिट्टै परिवारको पनि आउँदैछ र बेलुकीमा चाहिँ हाम्रो क्विन रेडी क्लब दरबार मार्ग हुनाले सबै बिजी कहिले प्रोग्राममा कहिले गीत सङ्गीतमा। हुन्छ, हाम्रो कुराकानी सुरु भइसकेको छ। पारिवारिक रूपमा चाहिँ एउटा साङ्गीतिक यात्रा तय गरिरहँदा, अगाडि बढिरहँदा, आज स्थानसम्म आइरहँदा चाहिँ समग्र चाहिँ कस्तो रह्यो यात्रा अहिलेसम्मको? अहिले भाइले भन्नु पछिल्लो क्रममा बिजी छ भन्छ। म चाहिँ गीत सङ्गीतमा अहिले अलि ब्याक पनि भइरहेको छु, किनकि व्यवसायको हिसाबले सबै धेरै जसोलाई थाहा छ हाम्रो दोहोरी पनि छ के अरे होइन। दोहोरीमा अलिकति समय दिँदाखेरि गीत सङ्गीतमा चाहिँ म अलि त्यति समय दिन पाइरहेको छैन, तर सोचिरहेकी छु। म यो व्यवसायको हिसाबले गर्दाखेरि म यस्तो गीत गाउन मनैदेखि मन लाग्ने मान्छे अलि ब्याक भएँ कि जस्तो आफैलाई फिल हुन्छ। कहिलेकाहीँ अब कतिले सोध्नुहुन्छ खोइ त तेरो गीत आएन यताउता भन्दाखेरि ओहो मैले त आजभोलि अब एल्बम मात्र नभएर पनि लाइभ दोहोरी पनि गाउन छोडेँ कि जस्तो लागिरहेछ। अब चाहिँ अलि कन्टिन्यू गर्नेछु त्यसलाई। अब अहिलेसम्मको समय त अब रमाइलो भइरहेछ, गाइराखेछ। समयमा बेला बेलामा अब कन्टिन्यू गरिरहन नपाए पनि अब यसो मेसो मिल्दाखेरि चाहिँ गीत सङ्गीतमा निरन्तरता छ भने चाहिँ दर्शकले बेला बखत पाइरहनु भएको छ। अब भोलिका दिनमा थप पाउने खालको सङ्केत दिइसक्नु भएको छ। यहाँको व्यस्तता अथवा सँगसँगै निरन्तरता चाहिँ कतिको छ तपाईँको चाहिँ? मेरो पनि अहिले त्यही हो, घरको फ्यामिलीको गीत आउँदाखेरि हुन्छ, अरू त्यही दोहोरी नै हो, त्यस्तो अरू एक्स्ट्रा केही छैन। एक्स्ट्रा केही छैन। दर्शकहरूलाई एक्स्ट्रा दिन मन कतिको छ आगामी दिनमा चाहिँ? एक्स्ट्रा भनेको त्यही गीत सङ्गीत हो, त्यहाँभन्दा अरू त के हुनु र। हुन्छ, हामी विशाल रायमाझी सरतर्फै लाग्छौँ। खास गरी यहाँको भर्खरै मात्र चाहिँ एकदम छोटो समयमै दर्शकहरूले अत्याधिक रूपमा रुचाउनु भएको छ। पछिल्लो देशको परिस्थिति सँगसँगै यो समसामयिक विषयवस्तुलाई जोड्नु भएको छ। यो गीतको चर्चा यसरी पाइरहँदा चाहिँ कस्तो लाग्छ? कतिको खुसी महसुस गरिरहनु भएको छ तपाईँले यो गीतलाई चाहिँ? थ्याङ्क यू सो मच यो क्वेसनको लागि। विशेष गरी अब हिजोका दिनमा मैले धेरै जसो लभ स्टोरी गीतहरू त्यस्तो गीतहरू ल्याइरहेको हो होइन। त्यसपालि चाहिँ त्योभन्दा अलि फरक, जुन अहिले हाम्रो देशमा दिन प्रतिदिन गाउँतिर मलामी पुग्दैन होइन, एयरपोर्टमा जाने हो भने त्यहाँ उभिने ठाउँ पुग्दैन भनिन्छ नि, त्यही कुरालाई उतार्दै हङकङ मलाई मै फर्की आउनेछु दैव नलायो भन्ने गीत लिएको छु। धेरैले एकदमै मिठो कमेन्ट हेऱ्यो भने मलाई भोक लागेको भए पनि तिर्खा लागेको भए पनि सबै कुरा बिर्सिन्छु है, त्यति धेरै माया गर्नुभएको छ। अब आज 15 दिन भयो, 15 दिनमै 1 मिलियन गइसकेको छ। एकदमै राम्रो प्रतिक्रिया पाएको छु र धेरै सन्तुष्टि पनि छु म। धेरैले पूर्वै धारणा राम्रो भन्नुहुन्थ्यो, त्योभन्दा पनि मिठो लाग्यो भन्ने प्रतिक्रिया दिनुभएको छ। म एकदम खुसी छु र यही कामबाट म पहिलोचोटि पूर्णकला विश्वविद्यालयसित पनि जोडिन पाएँ। दिदीलाई नि सम्मान छ। त्यसै गरी हाम्रो आर्टिस्टमा चाहिँ एलिना रायमाझी, त्यसै गरी हाम्रो विक्रम बुढाथोकी हुनुहुन्छ, उहाँहरूलाई नि एकदम धेरै धन्यवाद। ओके भने यो पारिवारिक रूपमै साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ जहाँनिर चाहिँ अरूले चाहिँ एउटा गीत सङ्गीत निर्माण गर्दा केही कुराको अभाव हुन्छ, तर यो परिवारमा चाहिँ अभाव भन्ने त्यो कुरामा हामी देख्दैनौँ। यति बेला चाहिँ एलिनाजी हुनुहुन्न, कता हुनुहुन्छ खासमा उहाँ चाहिँ? आज चाहिँ बहिनी अघि उठेर म इन्द्रेणी जान्छु भन्दै गएको। अझ उहाँ छोरीसित त गीत गाउने हो मैले भन्थ्यो अरे। हामी सुतिराखेको थियौँ
जानु चाहिँ कता गयो यिनीहरू जान्छु यिनीहरू निस्कियो। मलाई चाहिँ सुरुमा यो गृहमा प्रवेश गर्ने बित्तिकै अब भनौँ रायमाझीको तपाईँहरूको फ्यामिलीसँग भेटघाट गरिरहँदा चाहिँ एकदम आनन्द रमाइलो देखिरह्यो कि सोध्न मन लागेको कुरा र दर्शकहरूलाई पनि त्यो एउटा जिज्ञासाको विषय हुनसक्छ। तपाईँहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, भनौँ झैझगडा होइन मेलमिलाप अथवा बेला बखत चाहिँ कस्तो कस्तो भइरहन्छ थोरै यहाँबाटै सुनाउनु। हाम्रो त अब यस्तो देख्दा रमाइलो हुन्छ भन्ने जस्तो चाहिँ छ। कस्तो हुन्छ नि हामी अब बेलुका चाहिँ दोहोरीमा गइन्छ होइन, अब भेट भए पनि सबै उतै भेट भइन्छ। राति अब 2 बजे दोहोरी बन्द भएपछि 3-4 यहाँ आउँदा लगभग सुत्दाखेरि 5-6 नै बज्छ। त्यसपछि दिउँसो 1-2-3 बजीसम्म सुतिराखेको हुन्छ। जला काम पर्यो त्यो उठ्ने खाना खाने निस्किने हो। त्यसपछि यहाँ घरमा चाहिँ सबै बस्ने कुराकानी गर्ने यस्तो रमाइलो झैझगडा गर्ने हाम्रो घरमा टाइम छैन। तर टाइम हुँदाखेरि दोहोरीबाट आउँदाखेरि अब सँगै आइन्छ अनि बिहान खाना खाने बेला चाहिँ कराएरै बित्छ। मतलब झगडा हुनाले त्यस्तो हान होइन कि यो त्यो भन्दा भन्दै बित्छ। कस्तो हुन्छ तपाईँले पनि थोरै प्रतिक्रिया दिनु न यही प्रश्नमा, कतिको रमाइलो हुन्छ? दिदी अथवा दाइ पनि दाइ नै हुनुहुन्छ है तपाईँ चाहिँ, कस्तो हुन्छ? मेरो त सबभन्दा धेरै सुतेरै टाइम जान्छ दिउँसो। होइन यो बिहान अलि अबेरसम्म बस्छु। यसको र एउटी साथी हुनुहुन्छ निम्कला, त्यो दुईटा चाहिँ लाइभ बसेर रातभरि चिच्चाएर होइन भएर निम्कला त सुते गर्छन्। म चाहिँ बिहान अबेरसम्म लाइभ बस्छु अनि दिनभरि सुत्छु, उठेर दोहोरी जान्छु। लाइभमा पैसा आउँछ? हो पैसा पनि आउँछ अनि चिनेको साथीभाइहरू पनि हुनुहुन्छ हामी। हुन्छ, अलिकति यो अन्तर्वार्तालाई रमाइलो पनि बनाऊ, सङ्गीतमय पनि बनाऊ। थोरै एउटा गीतबाट सुरु गर्छौँ, चर्चा पाएकै गीतबाट हामी एउटा सुरु गर्छौँ अहिलेलाई चाहिँ। यसमा अलि धेरै चलेको शब्द पनि त्यही भएको हुनाले मैले लेडिजकै शब्द गाउँछु। रातो पासपोर्ट नदेखा भातमा परान धर्की रोइरहन्छ यो आत्मा परान हङकङ मलाई मै पर्खी बस्ने छु परान दैव नलाए। एकदम तपाईँ चाहिँ जुन यो परिवारको मुटुको रूपमा हुनुहुन्छ, रायमाझी परिवारलाई धेरै माचिन तपाईँले अहोरात्र भूमिका निर्वाह गरेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम दर्शकले थाहा पाउनु भएको छ, हेरिरहनु पनि भएको छ। अघि यहाँले कुरा गर्नुभयो अलिकति गीत सङ्गीत भन्दा पनि बिजनेसतिर अलिक बढी लागिरहेको छु पनि भन्नुभयो। कहाँनिर आएर चाहिँ तपाईँलाई अलिकति गीत सङ्गीतलाई थोरै टाढा राख्न मन लाग्यो, के कुराले गर्दा चाहिँ? होइन यस्तो गीत सङ्गीत त टाढा राख्न मन छैन। मेरो नसामा रगतमा मन मस्तिष्क हरेक कुरामा मेरो गीतै छ होइन। भन्दा नि अब मेरो त्यति राम्रो स्वर नहोला, त्यस्तो राम्रो नगाम्ला, त्यति प्रोफेसनल नहुम्ला, र पनि मेरो मन मस्तिष्कमा गीत सङ्गीत नै छ होइन। कस्तो भयो भन्दाखेरि अब व्यवसाय गरिसकेपछि अब त्यसमा पनि लगानी त लागिएछ, त्यसलाई पनि हेर्न पर्यो होइन। अब रातभरि उतातिर भइसकेपछि दिनमा चाहिँ अलिकति सुत्न टाइम चाहिने, त्यसपछि अब दिउँसो त्यति बाहिर टाइम दिन नसकिने। अब लाइभ दोहोरी गाउनलाई पनि चाँडै 10-11 बजी उठेर जानै पर्यो। बाहिर गीतहरू गर्दाखेरि पनि फेरि एक्स्ट्रा टाइम भयो। उता व्यवसायमा घाटा हुने हो कि के हुने हो कि अब स्टाफको तनाव हरेक कुराको गर्दाखेरि चाहिँ अलि थोरै ब्याक भएको जस्तो मात्रै हो। तर अब चाहिँ मैले यस्तो सोचिरहेको छु, आफ्नो व्यवसायलाई आफ्नो ठाउँमा गीत सङ्गीतलाई आफ्नो ठाउँमा राखेर अब चाहिँ म अलि धेरै लागि पर्ने छु हिजोको दिनमा भन्दा भनेर चाहिँ एउटा गीत पनि तयारी गरिरहेको छु। भनेपछि छिट्टै बजारमा आउनेवाला छ। अब एउटा हजुरको आवाजबाट पनि होइन स्वरबाट पनि कुनै यो समयमा एउटा गीत सुन्छौँ हामी गाउने हुन्छ। मैले धेरै गीत गाएकी छैन, जति थोरै गाए पनि अब मन पराइदिइरहनु भएको छ दर्शक श्रोताले। अरूभन्दा नि बेसी हामी फ्यामिलीले बनाएर गाएका गीतहरू त्यसमा पनि थोरै होइन थोरै गाए पनि एकदमै मन पराएको र मलाई मन छोएको आमा रोगी अनि गाउँछु। किनकि त मेरो जिल्लालाई चिनाएको गीत पनि अनि हाम्रो वास्तविक हाम्रो फ्यामिलीको भोगाई जस्तो गीत पनि हो, गाउने प्रयास गर्छु। त्यो हामी चाहिँ 4 बहिनीले एल्नाले पनि गाएको छ, हामी 4 बहिनीले गाएका गीत पनि थियौँ। त्यसमा हाम्रो आमा बुवा दिदी बहिनी सबै देखिने अवसर पनि मिलेको थियो। गाउँछु अर्गा खाँची जन्मिएकी छत्रदेवको गाउँमा
एउटा गीत गाउँछु मैले आमा तिम्रो नाउँमा, छोरा पाउने रहरैमा पायो छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मोरी। आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। यो चाहिँ मेरो एकदम गीत गाएर एकैछिन भाइरल भएर भ्युज टन्नै गएर टिकटक भएर एकदम हुन भन्दा नि कुनै कुनै गीतहरू भ्युजहरू थोरै गए पनि आफ्नो आत्मसन्तोष हुन्छ नि। तर यो गीत हजुरले गाइरहनु भयो, म त्यो गीतसँग डुब्न पुगेँ। मलाई लाग्छ यो गीत यति बेला अन्तर्वार्ता हेरेर पनि यो गीत सुन्नु भएको छ नि, सबै त्यो भावनामा डुब्नुहुन्छ, त्यो पीडामा डुब्नुहुन्छ। र यहाँले यो गीत गाउनु पूर्व पनि वास्तविक कुरा भन्नुभयो कि, थोरै खोलिदिनुहोस् न। यो गीत त आफैमा एउटा आँखामा रसाउने खालको छ, वास्तविक पनि भन्नुभएको छ। यो गीत चाहिँ बनाएको भाइले नै हो। र हामी चाहिँ पहिलाको इन्टरभ्यूमा पनि हामीले भनेको छौँ, हामी छोरी छोरी धेरै छौँ। हामी धेरै त छैनौँ, 6 बहिनी मात्रै छौँ छोरी। 6 बहिनी छोरीमा अब 2टा भाइहरू, तर छोरा पानी आसमा चाहिँ धेरै छोरी पाएको। 4 बहिनी छोरी चाहिँ विशाल जन्मेको। र गाउँमा पनि अब अहिले पो छोराछोरी समान, एउटा मात्रै सन्तान भयो भने हुन्छ, छोरो होस् छोरी होस् एउटा भए पुग्छ, हामीलाई ईश्वरको वरदान भनिन्छ। त्यति बेला त वंशधानमा छोरै चाहिन्थ्यो होइन। समाजमा धेरै छोरी पायो भने हाम्रो आमालाई गरेका अपहेलनाहरू, अब समाजले गरेका कुराहरू, हरेक कुराहरूलाई समेटेर बनाएको गीत। त्यो कुराहरू तपाईँले अझै पनि सम्झिरहनुहुन्छ? अझ तपाईँ त धेरै जान्ने पनि हुनुभएको थियो होला त्यति बेला उमेरको हिसाबमा। त बाहिरी पानामा नलेखिए पनि मेरो मस्तिष्कको इतिहास नै हो, त्यो मेटिँदैन, त्यो मेटिँदैन कहिले पनि। गीतमा पनि छ। मलाई लाग्छ तिनी कुराहरू त्यो सम्झिँदाखेरि त्यो मेरो कुनै जुनी थियो, त्यो मेरो कुनै सपना थियो, अहिले म अर्को जुनीमा छु, त्यस्तो हुन्छ कि। अब त्यति बेलाको सम्झिँदा र अहिले सम्झिँदा त्यो धेरै पहिलेको कुरा जस्तो पनि लाग्छ। अब अहिले त हरेक सङ्घर्ष गर्दै खुड्किला मार्दै यहाँ आइसक्यौँ नि, र तिनी सम्झिँदा त मेरो अर्को जुनीको थियो कि त्यस्तो पनि लाग्छ। सङ्घर्ष गरिरहँदा चाहिँ कतिसम्म चाहिँ दुःख पाएको, अथवा योसम्म पनि मैले भोगेको छु, अथवा हामीले चाहिँ योसम्म पनि भोगेका छौँ भन्ने हुन्छ नि, त्यस्तो केही कुराहरू? त्यस्तो त लिमिटै छैन। भोग्न त हिजोका दिनमा त कति धेरै भोग्यो। मैले हिजोका दिनमा इन्टरभ्यूहरूमा नि भनेको छु होइन। तपाईँलाई दुःख लाग्ने के हुन्छ नि त्यो पलहरू के छन्? अझै मलाई चाहिँ एउटा दुःख लाग्ने कुरा कस्तो अहिले कस्तो भएर आउँछ भने होइन, सबैभन्दा बढी दुःख लाग्ने कुरा हिजोको दिनमा चाहिँ भोक लाएर पेटभरि भात खान नपाएको पीडा होइन। अहिले चाहिँ अब भनौँ न गफ लागे जस्तो नभएर एक दिनको ल एउटा बोरै चामल खान्छु, 10 किलो चामल खान्छु भने पुग्छ नि लगभग चामलै खाने। हिजो चाहिँ भोक लागेर पेटभरि भात खान नपाएको, अहिले चाहिँ रोग लागेर भात खान नमिलेको कुरा चाहिँ मैले जिन्दगी अब कहिले नबिर्सने। अहिले अलिकति सुगरले पनि छोएर मलाई भात खान हुन्न भनेर हिजो भोक लागेर भात खान पाइनँ मैले होइन। अहिले खान पाएर पनि रोगले खान्दिनँ कि, त्यस्तो अवस्था आयो। त्यही यो भातसँग चाहिँ मेरो दुश्मनी रहेछ, चामलसँग मेरो दुश्मनी रहेछ। कतिको आँखा रसाउँछ त बेला बखत अहिले पनि हिजोको दिन सम्झिरहँदा चाहिँ कोठामा एक्लै हुँदा चाहिँ त्यो सम्झेर आँखा रसाउने, आँसु आउने, त्यो कति भइरहेको हुन्छ तपाईँको? सकेसम्म म यस्तो भन्छु, मान्छेले हुनलाई पछिल्लो कुराहरू बिर्सिन त हुन्न होइन, तर म सकेसम्म सम्झिन चाहन्न। तर सम्झियो भने त अब काली लाग्दै चाहिँ हुन्छ, कास त्यस्तो थियो हिजो। एकान्तमा धेरै पटक रुनु भएको छ अहिले पनि? रुन त अब यस्तो मान्छे रुन्छु भने रुने होइन, रुन्न भने पनि मान्छे रोइहाल्छ।
तपाईँले चाहिँ कसरी लिनु भएको छ त्यो एउटा गीतसँग? मैले त्यही गीतमै प्रसङ्ग जोडेँ होइन। आमा रोगी हुनुभयो, घाँसको भारीले भन्ने कुरा जिम्मेवारीले, यो भारी र जिम्मेवारी होइन त्यो गीतमा पनि पोख्नु भएको छ। कसरी लिनुहुन्छ त्यो समयलाई तपाईँले चाहिँ? मैले चाहिँ त्यो जुन मम्मीहरूले पाएको दुःखहरू त्यो चाहिँ देखिनँ। म अलि पछिकै पनि हो। फेरि हजुरबुवाहरू हुनुहुन्थेन म जन्मिँदै, मैले भोग्न पाइनँ मम्मीहरूको त्यो दुःख हेलाहरू चाहिँ भोग्न पाइनँ। पछिको सङ्घर्षहरू चाहिँ मैले दिदीहरूको मम्मीहरूको देखेको छु। यो सुन्दा कतिको भावुक हुनुहुन्छ। हुन त अब जस्तो व्यावहारिक रूपमा पर्नु र नपर्नु अलिकति फरक त हुन्छ भन्छ, तर पनि केही कुराहरू दिदी अथवा दाईहरूको देखिरहँदा पनि हो हामी चाहिँ अलिकति भाग्यमानी नै रहेछौँ, त्यो खालको भोग्न परेन भन्ने पनि लाग्दो हो। कसरी लिनु भएको छ यो कुरालाई चाहिँ, जो आफ्नो दिदी र दाईले भोगेको कुरालाई? जुन दुःख भोग्नुभयो त्यो त गइसक्यो होइन। अब चाहिँ आउने दिनमा मम्मीहरूलाई अलिकति सुख दिन सकौँ, खुसी गराउँ भन्ने त हुन्छ। अब हेरौँ के हुन्छ, कसरी सकिन्छ त्यो चाहिँ सङ्घर्ष गरिरहेको छौँ। थोरै गीत के म प्रसङ्गमै जान खोजिरहेको छु कि यति धेरै यो भावनामा डुबिरहेको छु। यो गीतबाट यति धेरै प्रश्नहरू हुन्छ कि म आफै एकदम धेरै भावुक पनि भएँ। जस्तै गाउन सकिनँ आज होइन, एकदम त्यो गीत आफैमा कस्तो छ भने ठ्याप्प सुन्ने बित्तिकै मान्छेलाई चाहिँ रुवाइदिइहाल्छ क्या। यदि त्यो पीडामा आफू पनि जाने भने सुन्नेहरू पनि। तपाईँले चाहिँ कसरी लिनु भएको छ? जस्तो दिदीले त भन्नुभयो होइन आफ्नो बुबा आमाको कुराहरू, तपाईँको अलिक धेरै जान्ने उमेरकै हुनुहुन्छ उहाँ भन्दा चाहिँ। जस्तो दिदीहरूले चाहिँ एउटा छोरी पाए भनेर चाहिँ आमा बुबाले भोगेका कुरा, तर तपाईँ पछि छोरा जन्मिसकेपछि चाहिँ कतिको फरक के छ? फरक त अब बेसरी फरक भयो। हाम्रो घरको खुसी नै म थिएँ होइन। हाम्रो घरको भन्नाले अब गाउँभरिकाले फलानाले छोरो पायो अरे, त्यो बेलाको टाइमको कुरा होइन। एकदमै फलानाले छोरो पायो अरे भनेर मलाई छोरो पाइसकेपछि म मेरो छैटीमा चाहिँ गाउँ नै बोलाएर पार्टी गरे अरे होइन, गाउँमा त्यो कुरा छ। त्यसपछि चाहिँ त्यति बेला त बाजा बजाउने सबै क्या बन्दुक पड्काउने अरे। माओवादीहरूले गाउँका बन्दुकहरू सबै लगेर राखिदियो नि गाउँभरिको लगेर। त्यति बेला त गाउँभरि बन्दुक पड्काउने, बाजा बजाउने त्यस्तो भयो। अनि मैले चाहिँ दुःख चाहिँ मलाई सबै कुरा पुग्नै थियो। मतलब मलाई फेरि सानैदेखि आटो मन पर्थेन, मकैको आटो मन पर्थेन, भातै खान्थेँ। छोराले भात खान्छ भनेर मलाई बासी भए पनि त्यासी भए पनि भात घरमा अलरेडी हुन्थ्यो होइन। जसरी भए पनि जुटाइदिनुहुन्थ्यो बा मम्मीले होइन। तर दिदीहरूले त्यो पाएको दुःख देखेर अनि दिदीहरूले आटो खाएको देखेर आटो मलाई मिठो हुन्थेन। त्यही पनि म चाहिँ दिदीहरूसँगै बग्न चाहन्थेँ क्या। जस्तै अब घाँसको भारी लिन जाँदाखेरि मलाई पढ छोरा टाइपको हुन्थ्यो, दिदीलाई अब भारी सारी लिन जानु पर्यो म पनि लिन जान्छु टाइपको क्या। म पनि जान्थेँ दिदीहरूसँगै। हरेक दुःख चाहिँ मैले दिदीहरूसँगै गरेँ गर्नलाई चाहिँ। म पछिको भाइ बहिनीले चाहिँ अलि दुःख पाउनु भएन। करले भन्दा नि ररले दुःख गरेँ। खासमा अहिले चाहिँ बुबा आमा चाहिँ बुटोलतिर बस्नु भएको छ, कस्तो छ उहाँहरूको अवस्था अहिले, के छ? अहिले त बिरामी चाहिँ अलि रोगी हुनुहुन्छ। बाबा पनि अब उमेरले गर्दा बाबा अलि बुढो भइसक्नु हो। मम्मी पनि एकचोटि हामीले ढाडको अपरेसन गरेछौँ, अलि रोगी हुनुहुन्छ। त्यही पनि राम्रो छ, घरमा आफै दोकान गर्नुहुन्छ, आफूलाई खाने खर्चहरू पुर्याउने टाठी हुनुहुन्छ नि त मम्मी। घरमै दोकान गर्ने, यताउता गर्ने। गाउँ समाजमा हिजोको दिनमा त्यसरी हेर्ने र अहिले चाहिँ रायमाझी परिवारले एउटा अर्घाखाँचीलाई मात्र नभएर नेपालकै एउटा प्रतिनिधित्व एउटा परिवारको हिसाबमा यो गीत सङ्गीतको क्षेत्रमा छुट्टै एउटा पहिचान बनाउनु भएको छ। यसरी प्रस्तुत भइरहँदा चाहिँ कस्तो फरक पाउनु भएको छ? आमा बुबालाई हेर्ने दृष्टिकोण अथवा आमा बुबालाई पनि कतिको खुसी बनाउन सके जस्तो लाग्छ तपाईँलाई? गाउँमा चाहिँ अहिले हामीलाई हिजो केही भन्ने, केही कुरा काट्नेहरूले पनि आज हामीलाई पूजा गर्नुहुन्छ गाउँमा। आमा बाबालाई नि हिजो त्यस्तो दुःख पाएको, अब गाउँका अलि धनी मान्छेहरूले नि हो हिजो फलानी पेटभरि खान नपाएको मान्छे, अर्काको मेलापात गर्दै हिँड्ने, अर्काले दिएको गुन्यो लगाएर हिँड्ने मान्छे आज बुटोलमा बसिছে। छोराहरूले यस्तो गराए, भाग्य त त्यसको पो रहेछ, दिन जसको पनि एकचोटि फर्किने रहेछ।
अनि त्यो टाइपले हुन्छ बामा। हाम्रो परिवार चाहिँ एउटा उदाहरण जस्तै अब हिजोका दिनमा गाउँमा अब छोरै पाउनुपर्छ फ्यामिली उस गर्नको लागि भन्ने हुन्छ नि त, वंश धान्नको लागि भनिन्छ नि त। हाम्रो परिवार चाहिँ अब कस्तो उदाहरण भयो भने छोरी पाए पनि त्यस्तो उस हुँदो रहेछ है, छोरीले नि गर्न सक्ने रहेछन् है भन्ने उदाहरण त्यति बेला बुवामा चाहिँ कस्तो थियो एउटा जस्तो समाजले त्यसरी भनिरहँदा होइन, आमा त छोराछोरी हो होइन, छोरा भयो नि छोरी भए पनि त्यो भित्र भाव चाहिँ एउटै हुन्छ। तर अलिकति हाम्रो समाजमा चाहिँ अरूको देखिरहँदा जस्तो बुबाहरू चाहिँ अलिक हुन्छ नि त आफ्नो आमालाई त्यो खालको व्यवहार गर्ने पनि हुन्छ नि। तपाईँको बुबा चाहिँ ट्याक्कै कस्तो हुनु त्यो विषयमा चाहिँ? पहिलो कुरो चाहिँ हाम्रो बाबाले कानले सुन्नुहुन्न, कान सुन्नुहुन्न कि भन्दा कम सुन्नुहुन्छ। त अरूले भनेको त्यसरी बाबाले सुन्ने कुरै हुन्थेन, महसुस गर्नुहुन्थ्यो होला मनले होइन। अनि महसुस गर्नुहुन्थ्यो होला, तर बाबाले यस्तो अब कानमा गएर अलिक चिच्याएर भन्यो भने सुनिएन, आइभन बाबाले सुन्नुहुन्थेन, अहिले पनि सुन्नुहुन्न। कस्तो लाग्छ फेरि यो अहिले चाहिँ एकाएक तपाईँहरूको चर्चाहरू पनि सुनाउन मन लाग्दो, अरूले पनि सुनाउँदान्, त्यसरी अलिक कम सुन्दा अथवा सुन्दै नसुन्दा पनि के हुन्छ? बाबाले अहिले टिभीमा हेर्नुहुन्छ, फेसबुक खोल्नुहुन्छ, फेसबुकहरूमा हेर्नुहुन्छ। पढ्न चाहिँ बाबाको आँखा अहिले पनि हाम्रोभन्दा पनि तेज छ। त्यो न्युजहरू बिहान पत्रिका पढ्नेदेखि लिएर सबै गर्नुहुन्छ। फेसबुकहरूमा सबैले हालेको फर्कै पढ्नुहुन्छ। गीत सङ्गीतको कुरा गर्दा तपाईँहरूको आवाजहरू चाहिँ कतिको सुन्न पाउनु भएको छ अथवा सुन्नु भएको छ जस्तो लाग्छ कि नै, सुनाउन सके जस्तो? सुन्न चाहिँ सुन्नुहुन्न, त्यही लेखेका कुराहरू मात्रै पढ्ने हो। नयाँ भने आमाले चाहिँ छेउमा बसेर यो यस्तो भनिदिएको हो, यो यस्तो भनेको भनेर आमाले भन्नुहुन्छ। ए भनेपछि यति मिठो छोराले गाउँछ या छोरीले गाउँछ, अहिले छोराको गीतको बारेमा चाहिँ यसरी मलाई भनेर त्यो खालको चाहिँ महसुस गर्नै सक्नुहुन्न? भनेपछि जिन्दगीको सबैभन्दा ठुलो दुःखको कुरा यही। जति आफ्नो चर्चाको किनकि अब बाबालाई सानैदेखि हामीले जान्दा चाहिँ बाबाको काम त्यस्तै जानेको हामीले। अब हस्पिटलहरू यताउता लगेर त्यो सन्चो हुने कुनै पनि चान्स नभएर बाबाको त कानको नसाहरू सबै फुटेको उडेको भएर त्यो बाबाले फेरि सुन्न सक्ने त्यस्तो नभएको भएर हामीले जान्दा चाहिँ बाबा त्यस्तै हुनुहुन्थ्यो, पहिले पनि त्यस्तै हुन्छ। हामीले नपाएको वरदान यो सबैलाई सुनाउन सके पनि आफ्नै बाबालाई सुनाउन सकेनौँ। यो कुरा चाहिँ अति दुःख लाग्दो, किनकि जन्मदिनै आफ्नै आमाले त सुनिरहनु भएको छ, तर एउटा यो लेभलसम्म सङ्घर्ष गरिरहनु भयो बुबाले। छोराछोरीको चर्चा सारा संसारले सुनिरहँदा घरको मेन खम्बाले नै सुन्न सक्नु भएन, निकै दुःख लाग्ने पाटो भन्नु। तपाईँले के भन्नुहुन्छ? म त केही भन्दिनँ। बुबालाई सुनाउने रहर त ठुलो सपनै थियो होला, अझै पनि कहिलेकाहीँ होइन बुबाको यो खालको समस्या चाहिँ निको पार्न सक्छु भन्ने लाग्छ हजुरले कहिलेकाहीँ? बोल्न सक्नु त्यस्तो गर्नै सक्ने भए त आफ्नो मुटु नै किन बेच्न नपरोस्, गरिन्थ्यो होला, तर सम्भव छैन। अब यस्तो हो, बाबा अब धेरै बुढो पनि भइसक्नु होइन। हाम्रो बाबा 5 साले हो। ए हजुर। अनि मभन्दा अलि 18-20 वर्ष जेठो पनि हुनुहुन्छ हाम्रो बाबा। बाबा एकदमै अब बुढै भइसक्नु होइन। नयाँ भने त अब हिजोका दिनमा हाम्रो लागि कति दुःख गर्न, आज हामीले जति दुःख गरेर भए पनि बाबामालाई सुखमा राख्ने, सकेसम्म हाम्रो गीत सङ्गीत बाबासम्म पुर्याउने, त्यो त हामीलाई रहर नभएको कुन छोराछोरीलाई होला र होइन। तर बाबा अलि बुढै भइसक्नु, घरमा जाँदा पनि छोरो छेउमा आएन बसेन भन्ने गुनासो गर्नुहुन्छ। म बाबाको छेउमा गएर बस्न सक्दिनँ, बाबाको अनुहारभरि सबै चाउरी परेको देख्छु होइन। मेरो एकदमै मनले चाहिँ मान्दैन क्या। अब के छ उहाँलाई चाहिँ तपाईँको परिवारले जति पनि यहाँ सङ्घर्ष गरिरहनु भएको छ, यो आँसुको पछि तपाईँहरूको सङ्घर्ष त मलाई लाग्छ एउटा उदाहरणीय नै छ। अघि पनि भन्नुभयो उदाहरणीय, हामी एउटा परिवारै हौँ। तपाईँले भन्दा पनि सबैले हामीले पनि भन्न सक्छौँ कि एउटा भित्रैबाट चाहिँ यो परिवार चाहिँ सबैको लागि उदाहरणीय हो। हिजोको त्यो एउटा दुःख सङ्घर्ष पछिको यो सफलता यसै सजिलै गरी आएको पनि होइन, अझै सङ्घर्ष गरेर अझै सफलता हासिल गरेर चाहिँ अब के छ बुबा आमाको लागि चाहिँ सपनाको रूपमा के राख्नु भएको छ तपाईँहरूले? चाहिँ बुबा आमालाई चाहिँ अझै यो देखाउन मन छ त यहाँ पुर्याउन मन छ भन्ने हिसाबमा चाहिँ यस्तो छ। अब बा मम्मी त हाम्रै खुसी हेरेर पनि खुसी नै हुनुहुन्छ अहिले त, हिजोका दिनमा जस्तो त छँदै छैन होइन।
बाबा मम्मीले नि भन्नुहुन्छ हामीले त अर्को जुनी पाएको भन्नुहुन्छ। मेरो विचार चाहिँ सकेसम्म बाबा मम्मी बुढो भइसक्नु छ, हामी काठमाडौँ छौँ, हामीलाई उहाँ बुटुल गएर पनि सम्भव छैन, हाम्रो गन्तव्य यता छ होइन। बाबा मम्मीलाई काठमाडौँ आउनुभन्दा पनि आफ्नै घर हुँदा हुँदै त्यो भाडा घरमा बस्न जान्छु कराउँछन् यताउता भन्ने कुरा गर्नुहुन्छ। सकेसम्म चाहिँ हाम्रो सपना चाहिँ हामी र बाबा मम्मी एकै ठाउँ बस्न, बाबा मम्मी बुढो भइसक्नु, हामी र बाबा मम्मी चाहिँ एकै ठाउँ बस्न सक्ने व्यवस्था मिलाउनु पाए मेरो लागि जिन्दगीमा सबैभन्दा ठुलो खुसी त्यही हुने थियो। तर पनि बुबा आमालाई अहिले जसरी आफ्नो नामबाट चिनाइरहनु भएको छ, रायमाझी परिवारको बुबा आमा भन्ने बित्तिकै एउटा छुट्टै सान छ। बुटोलमा पनि त्यो किसिमले चिन्नुहुन्छ, अर्घाखाँची समग्रले त्यही किसिमले चिन्नुहुन्छ। थोरै हामी अलिकति भावुकमा धेरै डुब्यौँ, पीडामा डुब्यौँ, अलिकति यो पछिल्लो कुरालाई सम्झ्यौँ विगतलाई। तर अहिलेको कुरा गर्ने पनि निकै तपाईँहरूको वाव छ, बाहिर तपाईँहरूको चर्चा, तपाईँहरूको गीत सङ्गीतमा एकपछि अर्को जसरी उच्च लेभलमा गइरहेछ, फड्को मारिरहेछ, झन् एउटा परिवारमा खुसीको वर्षा नै भइरहेछ यति बेला त। हामी शर्मिलाजीतर्फ नै लाग्छौँ। तपाईँको गीत चाहिँ एउटा चाहिँ अब अलिकति हामी रमाइलोतर्फ जाउँ, विगतलाई थोरै सम्झ्यौँ, कोट्याउने प्रयास गऱ्यौँ, थोरै आँसु बग्दा पनि कहिलेकाहीँ मन हल्का पनि हुन्छ नि त होइन। कति छ होइन, सबै कुराहरू नभन, कतिपय भन्नुपर्ने, कति कुरा फेरि भनौँला अथवा रमाइलो गरौँ। फल्नाहरूले अहिले त यस्तो छ कि फल्नाहरू भाइरल हुनला रोए, त्यो त्यस्तो भन्ने हिसाबले हुन्छ। मान्छेको आफ्नो आफ्नो हुन्छ, रुन्छु भनेर नक्कली आँसुलाई रुनी त होइन मान्छेहरू, रुनी भएपछि त्यही रमाइलो गरौँ। तर पीडा बुझ्नेहरूलाई चाहिँ आँसुको महत्त्व चाहिँ थाहा हुन्छ, किनकि मान्छेले आँसु बगाउँदा पनि मान्छेलाई चाहिँ कति सान्त्वना मिल्छ भन्ने कुरा त जसले दुःख भोगिरहेछ उसलाई चाहिँ थाहा हुने नै हो।